नमस्कार दर्शकबिन, हामी आज अलि बेग्लै माहौलमा आएका छौँ। दोहोरीको माझ यो चिसो मौसम र दोहोरीको माझ आएका छौँ। हामी सौभाग्य कला केन्द्र तानसेन पाल्पाको यो स्थानमा रहेर हामी आज दोहोरी गम्छा गम्छी लिएर आएका छौँ। तपाईँहरूको माझ अन्तिमसम्म भिडियो हेरिदिनु होला। र हामीसँग आज दोहोरीमा घम्सा घम्सीका लागि दुईजना व्यक्तित्व हुनुहुन्छ। सुमधुर स्वरका धनी मेरो प्यारो मित्र राजन थापा हुनुहुन्छ। हाम्रो जेम्स भोकलतर्फ भने हाम्रो लेडिज भोकलतर्फ मेरो प्यारी नानी सीमा विश्वकर्मा हुनुहुन्छ। आज उहाँहरूको दोहोरी सुन्नेछौँ। ल सुरु गरौँ। Thank you.
Oh.